Welcome to my YouTube channel. आज म तपाईहरुलाई ल्यापटपमा हामीले कसरी नेपाली टाइपिङ गर्न सक्छौ र तपाईहरुको ल्यापटपमा यदि नेपाली टाइपिङ भइरहेको छैन भने त्यसको लागि के गर्ने र नेपाली टाइपिङमा गर्दा के समस्याहरु आउँछन् जस्तै हामीले कुकु कुकु लेख्दा तलको हर्षी दीर्घी लेख्दा समस्या देखिन्छ त्यसलाई हामी कसरी मेटाउन सक्छौ त्यसलाई कसरी हटाउन सक्छौ नेपाली टाइपिङमा त्यसको लागि म तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु त्यसको लागि साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर मसँग जुड्नु होला र भिडियोलाई शेयर लाइक कमेन्ट गर्नु होला र त्यसको लागि तपाईले के गर्नुपर्छ तपाईको मोबाइलमा सरी ल्यापटपमा तपाईको नेपाली फन्ट छैन भने त्यसको लागि तपाईले यहाँ क्रोम गुगलमा जानु होला जस्तै म क्रोम ब्राउजर युज गर्छु त्यसले तपाईहरु पनि एउटा क्रोम ब्राउजर ओपन गर्नु होला क्रोम ब्राउजर ओपन गरेर तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ क्रोम ब्राउजर ओपन गरेर तपाईले यहाँ नेपाली फन्ट भनेर यहाँ गुगलमा सर्च गर्नु होला नेपाली फन्ट पृथ्वी नेपाली फन्ट दिदा पनि हुन्छन् पृथ्वी यहाँ आइसकेछ हेर्नुस् पृथ्वी फन्ट डाउनलोड भनेर यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्नु होला यहाँ माथि हेरिराख्नु भएको छन् नेपाल डाउनलोड फ्री फोर एट नेपाली फन्ट नेपाली फन्ट अब यसलाई तपाईले यहाँबाट डाउनलोड गर्नु होला म तपाईलाई डाउनलोड गरेर देखाउँदैछु अब यसरी तपाईले डाउनलोड गरिसकेपछि तपाईले साथीहरु नेपाली फन्ट राम्रैसँग नेपालमा म आफ्नो ल्यापटपमा नेपाली फन्ट तपाईले के गर्न सक्नुहुन्छ टाइपिङ गर्न सक्नुहुन्छ यहाँ हेर्नुस् नेपाली फन्ट भन्ने छ नि यसमा तपाईले क्लिक गर्नु होला अब नेपाली फन्ट तपाईको डाउनलोड हुन्छ र त्यसपछि तपाईले त्यसलाई इन्स्टल गरेर तपाईले नेपाली आफ्नो ल्यापटपमा नेपाली फन्टलाई इन्स्टल गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले सजिलैसँग नेपाली टाइपिङ गर्न सक्नुहुन्छ अब यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने अब तपाईले म देखाउँदै छु अब तपाईलाई केही समस्याहरु हुन्छ जस्तै अब नेपाली यो इन्स्टल गरिसकेपछि तपाईलाई टाइपिङ गर्न केही समस्याहरु आइरहेको हुन्छ जस्तै म तपाईलाई देखाउँछु अब यहाँबाट तपाईले एमएस वर्ड ओपन गर्नु होला एमएस वर्ड आइसकेछ यहाँ हेर्नुस् मैले तपाईलाई देखाउँदैछु साथीहरु भिडियो मन पर्यो भने साथीहरु लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला च्यानल सँग जोड्नु होला अब यसरी एमएस वर्ड खोलिसकेपछि अब तपाईले हेरि सक्नु हुन्छ यो डकुमेन्ट ब्ल्याङ्क डकुमेन्टमा जानु होला र यहाँबाट तपाईले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ अब यसको लागि तपाईले यहाँ हेर्नुस् यहाँ यो फन्टमा यसमा गएर तपाईले यहाँ पृथ्वी सर्च गर्नु होला पृथ्वी हामी अघि फन्ट डाउनलोड गरेको छ पृथ्वी सर्च गर्नु होला यसरी राख्नु होला यो फन्टलाई हामी ठुलो गरेर पनि राख्न सक्छौ अब यसरी ठुलो गर्यो अब यसरी ठुलो भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ लेख्नु होला जस्तै मैले अब तपाईले केही जस्तै लेख्दा जस्तै क को क का क का लेख्दा नि अब तलमा रु आउनु पर्ने यसरी रु कु कुमार लेख्दा जस्तै मैले यहाँ कुमार लेख्न खोजे यहाँ हेर्नुस् माथिमा यस्तो धर्का आउँदै छ यसरी यो आफै अटोमेटिक कसरी आउँछ नि यसलाई यसको समस्यालाई हामी कसरी समाधान गर्न सक्छौ अब तपाईले कुनै पनि तलको कुवेत कुवेत लेख्दा पनि अब कुवेत कुवेत वेत त आउँछ हैन वेत कुवेत आयो तर यहाँ माथि हेर्नुस् यसलाई कसरी हटाउँछ यसको समस्याले तपाईले समाधान गर्नको लागि तपाईले यहाँबाट कन्ट्रोल प्लस जेड गर्दिनु होला त्यहाँ परबाट पनि जान्छन् जस्तै म तपाईलाई देखाउँदै छु क थियो यो कन्ट्रोल प्लस जेड गर्नु होला यसलाई एक राखेर कन्ट्रोल प्लस जेड गर्दिनु होला आयो हेर्नुस् यसरी गर्न सक्नुहुन्छ एलाइस अब त्यस्तै कन्ट्रोल प्लस जेड कति गरि राख्नु भन्ने समस्या तपाईलाई छ भने अब तपाईले यहाँबाट फाइलमा जानु होला फाइलमा गएपछि यहाँ हेर्नुस् अप्सन भन्ने छन् यस अप्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले म देखाउँदै छु यो सेटिङ तपाईले गर्नु भयो भने त्यस्तो तलको जुन झर्कोहरु हुन्छन् कुकुहरुको समस्याहरुबाट तपाईले मुक्त पाउन सक्नुहुन्छ अब यहाँ अब तपाई हेर्नु होला प्रुफिङ छन् यहाँ हेर्नुस् प्रुफिङ छन् यो प्रुफिङमा जानु होला प्रुफिङमा गइसकेपछि तपाई यहाँ हेर्नुस् अटो करेक्सन अप्सन छन् यो अटो करेक्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले अब यसमा क्लिक गरिसकेपछि यहाँ आउनु यस्तो एउटा फाइल खुल्छ अब यसमा तपाईले यहाँ हेर्नुस् अटो फर्मेट एज यु टाइप अटो फर्मेट एज यु टाइपमा तपाईले क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यो जति पनि टिक लागेको छन् यो टिक लागेकोलाई तपाई के गर्नुहुन्छ भने यहाँबाट डिलिट गर्दिनु होला हटाइदिनु होला अब हटाइदिएपछि अनि त्यसपछि ओके गर्दिनु होला अनि यहाँ आएर पनि यसलाई ओके गर्दिनु होला यति गरिसकेपछि अब तपाईँलाई म देखाउँदैछु टाइपिङ गरेर अब अघि मैले त्यो कुद सिधा माथि झर्को कोमा आउँथ्यो भने अब हेर्नुहोस् कु आयो
वा तपाईँले सजिलैसँग यसरी नै सेटिङ गरेर तपाईँको आफ्नो मोबाइलको जुन समस्या छन् सरी ल्यापटपको जुन नेपाली टाइपिङको कु भन्ने समस्या छन् त्यसलाई कसरी हामीले हटाउन सक्छौँ कु. अब तपाईँले तलतिरको हर्सी दुर्की पनि यसबाट समस्याबाट हट्न सक्नुहुन्छ. जस्तै अब कुवेत लेख्दा पनि अब कु वे त कुवेत लेख्न सकिन्छन्. यसरी नै हामीले तलको समस्यालाई यो समस्यालाई तपाईँले हटाउन सक्नुहुन्छ. साथीहरू तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो भनेर कमेन्ट बक्समा गएर कमेन्ट लेख्नु होला. यसरी नै हामी नेपाली टाइपिङ ल्यापटपमा गर्न सक्छौँ र केही सेटिङ गरे पछि तपाईँले यो समस्या तपाईँको ल्यापटपमा कहिले पनि आउँदैन. यसरी यो सेटिङको बारेमा जानकारी लिनु जरुरी नै छ. ल साथीहरू आजको भिडियो यति नै. अर्को भिडियोहरू पनि म यस्तै टेक्निकल भिडियोहरू बनाइरहेको छु. त्यही भएर टेक्निकल टाइपको भिडियो तपाईँलाई मनपर्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला. धन्यवाद भिडियो हेरिदिनु भएकोमा.